अभिनेता छवि ओझाले आफूले अब बिहे गरेमा पहिलोपल्ट शिल्पालाई प्रस्ताव राख्ने बताएका छन्। पेज 3 कार्यक्रमसँग कुरा गर्दै उनले 3 वर्षदेखि आफ्नो नाम शिल्पासँग जोडिएकाले उनले धेरै फेस गर्नु परेको बताए। 3 वर्ष अघि लज्जादेखि नै उहाँसँग मेरो नाम जोडियो। यसमा उहाँले धेरै फेस गर्नु पर्यो, छविले भने। अब मैले बिहे गर्नु पर्दा सबभन्दा पहिले सोध्ने नै शिल्पाजीलाई हो। उनले शिल्पाले 2-4 वर्ष बिहे गर्न नमानेमा भने आफूले बिहे गरेर अगाडि बढ्ने बताए। आफूले बिहेको प्रस्ताव शिल्पासँग अहिलेसम्म नराखेको खुलासा पनि छविले गरे। छविले आफू 5 वर्षदेखि एक्लै रहेको बताउँदै विवाहका लागि धेरै समय कुर्न नसक्ने बताए। म 5 वर्षदेखि एक्लै छु, उनले भने। लाइफ अब अर्को तरिकाले अगाडि बढ्नु पर्यो, बाँकी उहाँको इच्छा। उनले 3 वर्षदेखि आफूहरूको सम्बन्धका बारेमा चर्चा चलिरहेको बताउँदै शिल्पा आफूलाई मनपर्ने बताए। शिल्पाले आफूसँग बिहे गर्ने विषयमा कहिल्यै छविले नभनेको बताउँदै आफूलाई छविको नकुर्ने तर्क अप्सनमा राखेको जस्तो लागेको बताइन्। शिल्पालाई कुर्नु पर्यो भने बिहे गर्दिन भन्ने कुराले मलाई अप्सनमा राखे जस्तो भयो, उनले भनिन्। त्यसो भए मैले किन सोच्ने त? छवि एक्लै बसेकाले आफूलाई माया लाग्ने बताउँदै शिल्पाले भनिन्। खाना खानुभयो भनेर सोध्यो, कहिले बिस्कुट खाएर आएँ, कहिले नुडल्स खाएर आएँ भन्नुहुन्छ, उनले भनिन्। एक्लै भएको देख्दाखेरि हामीलाई पनि माया लाग्छ नि त। त्यो माया जागेर मैले बिहे गर्छु भनेकी हुँ। तर छविले आफूलाई अप्सनमा राखे जस्तो कुरा गरेमा भने आफ्नो मन नपग्लिने उनको भनाइ थियो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो YouTube च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।